हाम्रो साथमा हो। प्रभु येशू हाम्रो साथमा हो। दुख र विपददेखि बचाउ, आत्मिक भोजन हामीलाई देऊ। प्रभु येशू हाम्रो साथमा हो। जबसम्म भेट्दैनौँ हामी प्रभु ख्रीष्टलाई शरीरमा, जबसम्म भेट्दैनौँ हामी प्रभु येशू हाम्रो साथमा हो। प्रभु येशू हाम्रो साथमा हो। जोखिम जीवनमा जब आउँछ, ख्रीष्टको प्रेमी हात समाउँछु। प्रभु येशू हाम्रो साथमा हो। जबसम्म भेट्दैनौँ हामी प्रभु ख्रीष्टलाई शरीरमा, जबसम्म भेट्दैनौँ हामी प्रभु येशू हाम्रो साथमा हो। प्रभु येशू हाम्रो साथमा हो। उच्च राख प्रेमको झन्डा, मृत्युको बाटले तर्साउँदा प्रभु येशू हाम्रो साथमा हो। जबसम्म भेट्दैनौँ हामी प्रभु ख्रीष्टलाई शरीरमा, जबसम्म भेट्दैनौँ हामी प्रभु येशू हाम्रो साथमा हो। येशू छेउमा जानेछु, ज्योतिमा ज्योतिमा उनकै साथमा हिँड्नेछु, उनकै ज्योतिमा हिँड्नेछु म, ज्योतिमा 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 हिँड्नेछु म, ज्योतिमा उनकै ज्योतिमा। क्षमा निश्चय पाउनेछु ज्योतिमा ज्योतिमा, सबै पापलाई छोड्नेछु उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म, ज्योतिमा उनकै ज्योतिमा। ख्रीष्टकै सेवा गर्नेछु ज्योतिमा ज्योतिमा, सबै सामर्थ पाउनेछु उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म, ज्योतिमा उनकै ज्योतिमा। शैतान गर्न सक्छ के ज्योतिमा ज्योतिमा, जयवन्त हुनेछु निश्चय उनकै ज्योतिमा। हिँड्नेछु म ज्योतिमा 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 हिँड्नेछु म, ज्योतिमा उनकै ज्योतिमा। तपाईहरु सबैजनालाई जय मसीह। आउनुहोस् हामी मण्डलीको प्रार्थनाका विषयहरू र केही सूचनाहरू सुन्नेछौँ। यस महिनाको प्रार्थनाको सूची हामीले तपाईहरुलाई पठाएका छौँ अनि ती सूचीहरूमा रहेका प्रार्थनाका अनुरोधहरूलाई
तपाईको आफ्नो व्यक्तिगत अनि पारिवारिक प्रार्थनाहरूमा सम्झना गरिदिनु हुन म अनुरोध गर्दछु। र यदि तपाईहरुको कुनै प्रार्थना अनुरोध छ भने कृपया हामीलाई जानकारी दिनुहोस्। हामीले विभिन्न माध्यमहरू तपाईहरुलाई बताएका छौं। तपाईहरुले प्रार्थना अनुरोध पठाउन सक्नुहुनेछ। कोरोना भाइरसको महामारीको यो समयमा हामी सबैजनाको निम्ति प्रार्थना गरौं। हामी सुरक्षित अनि होशियारी भएर रहन सकौं र हाम्रा खाँचोहरूको निम्ति पनि प्रार्थना गरौं। हाम्रो काम धन्दाहरू, हाम्रा आम्दानीका ती सबै बाटोहरू प्रभुले सहायता गर्नुभएको होस्। हामी त्यसको निम्ति प्रार्थना गरौं। र कोरोना भाइरसको कारण विश्वभरि अनि नेपालमा पनि देखिरहेको वृद्धि भइरहेको बढ्दै गएको यो समस्याको निम्ति पनि हामी प्रार्थना गरौं। तपाईहरुले मेरो बुवा प्रकाश अंकल उहाँको निम्ति प्रार्थना गरिरहनु भएकोमा धन्यवाद दिन चाहन्छु। उहाँको स्वास्थ्यमा अहिले सुधार छ र अझै प्रार्थनाको खाँचो चाहिँ छ। यसैले तपाईहरुले प्रार्थना अझै गरिदिनुस्। र साथै अरु जो शरीरमा कमजोर अनि अस्वस्थ हुनुहुन्छ उहाँहरुको निम्ति पनि हामी प्रार्थना गरौं। हजुरबुवा, हजुरआमा उहाँहरुको निम्ति हामी प्रार्थना गरौं। यसैगरी हामी नवजीवन बैप्टिस्ट चर्च, हेटोडा बेथेल बैप्टिस्ट चर्च, बेरिया बैप्टिस्ट चर्च, काठमाडौँ अनि नेपालमा भएका, विदेशमा भएका बाइबलीय चर्चहरूको निम्ति हामी निरन्तर प्रार्थना गरौं। र हामीले अहिलेको समयमा मण्डलीका संगतिहरूलाई परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गर्दै र उहाँले दिनुभएका प्रविधिहरूलाई प्रयोग गर्दै विभिन्न प्रकारले संगति गरिरहेका छौं। अनलाइनमा पनि अझ विभिन्न तरिकाहरू छन् त्यहाँ। अनि कसैले घर-घरमा नै संगतिहरू गरिरहनु भएको छ। हामी प्रार्थना गरौं विश्वासीहरूलाई आवश्यक पर्ने आत्मिक खाँचोहरू को कमी नभएको होस् र यस्ता प्रकारका संगतिहरूद्वारा भए पनि आत्मिक खाँचोहरू, आत्मिक भोजनहरू पूरा हुन सकेको होस्। हामी प्रार्थना गरौं र हामी प्रार्थना गरौं चाँडै नै यो समस्या को समाधान भएको होस् र हामी फेरि मण्डलीमा भेला हुन सकौं। हामीलाई थाहा छैन, परमेश्वर जान्नुहुन्छ, तर जुन दिन उहाँले सबै कुरा ठिक पार्नुहुन्छ हामी त्यो दिन फेरि मण्डलीमा भेला हुनेछौं। र हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति निरन्तर प्रार्थना गरौं। हामीले विभिन्न देशमा हुनुभएका मिशनरीहरूको निम्ति प्रार्थना गरिरहेका छौं। अनि अहिलेको समयमा उहाँहरूलाई सेवाको निम्ति, उहाँहरूको खाँचोहरूको निम्ति अनि उहाँहरू परिवारसँग टाढा हुनुभएको छ र कति देशहरूमा यात्रा प्रतिबन्ध छ, यात्रा गर्न पाइँदैन। त्यही भएर उहाँहरू सायद आफ्नो परिवारलाई भेट्न सक्ने अवस्थाहरू छैनन्। हामी प्रार्थना गरौं उहाँहरूको निम्ति। यसैगरी म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुले इमानदारीता, विश्वासयोग्यता देखाउनु भएको छ। परमेश्वर प्रतिको तपाईहरुको इमानदारीता, विश्वासयोग्यता जो चाहिँ संगतिको चाहनामा अनि भेटीहरू दियाइमा अनि प्रार्थनाहरूमा तपाईहरुले गरिरहनु भएको छ। र हाम्रो यस अनलाइन भिडियोलाई पनि तपाईहरुले प्रार्थना सहित चाह गर्नु भएको छ। हामी त्यसको निम्ति धन्यवाद दिदछौं र हामी प्रार्थना गर्दछौं कि हामीले गरिरहेका यी सबै मेहनत परिश्रमहरू चाहिँ प्रभुकै महिमाको निम्ति र हामी एक आपसको उन्नतिको निम्ति, आत्मिक उन्नतिको निम्ति
भएको होस्। तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। अनि यसै गरी हामीले आउने दिनहरुमा अझ प्रभावकारी ढंगले राम्रोसँग अझ हामी प्रभुको सेवामा अगाडि बढ्न सकौं। हामीलाई कुनै पनि कुराले रोक्न सक्दैन। प्रभुको सेवामा हामी बाइबलमा पाउँछौं कि त्यस्ता कुनै पनि कुराहरू छैनन् जसले चाहिँ प्रभु र हाम्रो बीचको प्रेमलाई रोक्न सक्छ। त्यहाँ धेरै कुराहरू छन् है। यसैले हाम्रो संगति, प्रभुसँगको संगतिलाई पनि यो चाहिँ रोग बिमारहरू यस्ता कुराहरूले रोक्न सक्दैन। हामी यसरी पनि प्रभुसँग संगति गर्न सक्छौं र एक आपसमा संगति गर्न सक्छौं। प्रभुले अहिले यही माध्यम दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद दिउँ। हामी यस हप्ताको नयाँ पदको निम्ति हामी अगाडि बढौं। हामी हप्ता 36 मा छौं अब। अनि यस हप्ताको निम्ति नयाँ पद छ, सबै वैरभाव हटाओ। सबै वैरभाव हटाओ। पहिलो पत्रुस 2 अध्यायको 1 पद। हामीले हाम्रो जीवनबाट सबै प्रकारका शत्रुताहरू, वैरभाव भनेको शत्रुता हो, त्यसलाई हटाउनु पर्छ। हामी यो हप्ता यसमा अभ्यास गरौँ। हुन्छ, हामी सूचना तथा प्रार्थनाका विषयहरूलाई यही राख्नेछौँ र म अनुरोध गर्छु यी विषयहरूलाई तपाईहरुले आफ्नो परिवारमा र व्यक्तिगत रूपमा तपाईहरुले प्रार्थनामा सम्झना गर्नुहोला। हुन्छ, धन्यवाद। हुन्छ, आउनुस् हामी वचनको भागमा अगाडि बढ्नेछौँ। यस समय हामी गएको हप्तादेखि हामीले अध्ययन गर्न सुरु गरेको विषय 12 छानिएका मानिसहरू जसले संसारलाई परिवर्तन गरे भन्ने विषयमा अध्ययन गर्न अगाडि बढ्नेछौँ। आज हामी पत्रुसको बारेमा हेर्न जाँदैछौँ। पत्रुस एक यस्तो व्यक्ति जो ढले र फेरि उठे। हामी एउटा चाबी पद पढ्नेछौँ सुरुमा। यो चाहिँ मत्ती 16 अध्यायको 16 पदमा रहेको छ। मत्ती 16 अध्यायको 16। अनि सिमोन पत्रुसले जवाफ दिएर भने, तपाई जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ यो वचनको भागको निम्ति, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता, तपाईको वचनलाई फेरि खोल्ने अवसर पाएका छौं र तपाईको वचनबाट फेरि आज पनि केही कुराहरू सिक्ने यो अवसर हामीले पाएका छौं। प्रभु, तपाई हामीलाई सहायता गर्नुस्। जति कुराहरू, जे कुराहरू, अनि विशेष गरी जसको विषयबाट हामी सिक्न जाँदैछौँ त्यसबाट आज हामीलाई आत्मिक फाइदाहरू प्राप्त भएको होस्। हाम्रो जीवनमा परिवर्तनको निम्ति तपाई प्रभुको स्वरूपमा ढालिँदै जानको निम्ति हामीले तपाईको वचनबाट सिक्नु अनि यस्तै नै व्यक्तिहरूबाट नमुना लिनु खाँचो छ। आजको यस वचनमा मलाई
बाँड्नको निम्ति अनि रुबेन भाइलाई सांकेतिक भाषामा अनुवाद गर्नको निम्ति अनि यसै गरी सुन्नुहुने अनि हेर्नुहुने सबैलाई पनि आशिष दिनुहोस्। आशिष माग्छौं प्रभु येशूको नाउँमा, आमेन। गत हप्ता हामीले सिमोन पत्रुसको दाजु आन्द्रियासको बारेमा अध्ययन गरेका थियौं। तपाईलाई सम्झना छ होला कि त्यो आन्द्रियास नै थियो जसले उनको भाइ पत्रुसलाई यीशु कहाँ ल्याएका थिए। आन्द्रियासले दोस्रो भूमिकामा रहेर पनि पहिलो भूमिकामा जस्तै गरी आफ्नो सेवालाई पूरा गरेका छन्। आज हामी उही आन्द्रियासका भाइ सिमोन पत्रुसको बारेमा अध्ययन गर्दैछौं। यी व्यक्ति आफ्ना दाजुभन्दा एकदम फरक थिए, भूमिकामा र स्वभावमा दुवैमा एकदम फरक थिए। आज हामी हेर्नेछौं कि परमेश्वरले एक असाधारण व्यक्तिलाई पनि कसरी प्रयोग गर्नुहुन्छ। परमेश्वरले एक भिन्न स्वभाव भएको व्यक्तिलाई पनि कसरी प्रयोग गर्नुहुन्छ। आज हामी त्यस कुरालाई हेर्न जाँदैछौं। हामीले पत्रुसको बारेमा अध्ययन गर्नु अघि यी प्रख्यात प्रेरितको बारेमा केही चाखलाग्दा कुराहरूमा ध्यान दिन अगाडि बढौं। सर्वप्रथम उनको नाउँ प्रेरितहरूको सूचीमा सधैँ नै सबैभन्दा माथि हुने गर्छ, चाहे त्यो मत्तीको पुस्तकमा होस्, चाहे मर्कुस वा चाहे लुका वा प्रेरितमा नै किन नहोस्, जबकि उनी चाहिँ पहिलो चेला थिएनन्। हामीलाई गत हप्ताको अध्ययनबाट याद छ कि पत्रुसलाई येशूको सामु ल्याउने त उनका दाजु अन्द्रियास थिए। उनी सधैँ 12 जनाको प्रवक्ताको रूपमा खडा हुन्थे। त्यो पत्रुस नै थियो जसले मेरो भाइले मेरो विरोधमा कतिपल्ट पाप गरोस् र म उसलाई क्षमा गरौं भनी सोधेका थिए। त्यो पत्रुस नै थियो जसले सबै कुराहरू त्याग्ने र येशूको पछि लाग्नेले के पाउँछ भनी प्रश्न गरेका थिए। त्यो पत्रुस नै थियो जब उनले नेभराको रुखको बारेमा सोधे जब त्यो रुख सुक्यो। कसले मलाई छोयो? लुका 8:45 मा जब येशूले भीडलाई त्यसरी सोध्नुभयो, कसले मलाई छोयो? तब त्यो पत्रुस नै थियो जसले, हे स्वामी, भीड तपाईको वरिपरि खचाखच र ठेला गर्दछ र तपाई भन्नुहुन्छ कसले मलाई छोयो भनी जवाफ दिए। त्यो
पत्रुस नै थियो जसले पेन्टिकोस्टको अघि यहुदाको सट्टामा अर्को प्रेरित छान्नलाई सल्लाह दिएका थिए। अनि त्यो पत्रुस नै थियो जसले पेन्टिकोस्टको दिनमा प्रचार गरे र 3000 मानिसहरू ख्रिस्टमा परिवर्तन भए। हामीले भर्खर पत्रुसको सम्बन्धमा हेरेका तथ्यहरूले हामीले उनको केही स्वभावहरूको बारेमा जानकारी पाउँछौं। उनी बोल्न हतार गर्थे, होस नपुराई बोल्थे, कुरा नबुझी बोल्थे। यस्तो देखिन्छ कि उनी मौखिक प्रतिक्रिया मात्र होइन तर शारीरिक प्रतिक्रिया दिनलाई पनि हतार गर्थे। यूहन्नाको सुसमाचारमा येशूलाई पक्रन आउनेहरूमध्ये एकजना महापुजारीको दासको कान काट्ने चाहिँ पत्रुस नै थिए। सबभन्दा पहिला त्यहाँ कदम चाल्ने पत्रुस नै थिए। तर एकातिर उनको यस्तो स्वभाव अथवा हतपते स्वभाव भए तापनि अर्कोतर्फ उनी कतिपटक हतारमा बोले पनि ठीक बोल्थे है। हतारमा बोले पनि उनी ठीक बोल्थे। जस्तो मत्ती 16 अध्यायमा उनले ख्रिस्टको बारेमा एकदम ठीक बोलेका थिए। हामी 15 पद, 16 पद अनि 17 पदलाई एकचोटि पढौं। मत्ती 16 को उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाफ दिएर भने, तपाईं जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। अनि येशूले जवाफ दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ। याद राख्नुहोस्, पहिला बोल्नु आफैमा नराम्रो होइन, तर होस नपुर्याई बोल्नु चाहिँ नराम्रो हो। अर्को कुरा, उनी एक विवाहित पुरुष थिए। मर्कुस 1 अध्यायको 29 पददेखि 31 पदसम्म हामी हेर्छौं भने पत्रुसको सासूलाई उल्लेख गरिएको आधारमा उनी एक विवाहित थिए भन्ने कुरा प्रष्ट हुन्छ। यसैले उनी पहिलो पोप बनेको हुन सक्दैन जसरी क्याथोलिकहरूले दाबी गर्ने गर्दछन्। उनको नामलाई परिवर्तन गरिएको थियो, यो अर्को कुरा। उनको नाम सिमोन थियो, जसको अर्थ सुन्नु हुन्छ। अनि यसमा प्रभुले पत्रुस नाम जोड्नु भयो, जसको अर्थ चाहिँ चट्टान हुन्छ। यूहन्नाको सुसमाचारमा उनलाई अक्सर पुरानो र नयाँ
दुवै नामद्वारा सिमोन पत्रुस भनी बोलाइएको छ। तपाईले ध्यान दिनुभएको छ होला कि उनलाई केफास भनेर पनि बोलाइएको छ। अनि केफास र पत्रुस उस्तै नामहरू हुन्। दुवैको अर्थ चट्टान हुन्छ। पत्रुस ग्रीक नाम हो भने केफास चाहिँ अरामिक नाम हो। अब हामी पहिलो बुँदामा अगाडि बढ्नेछौँ। पहिलो कुरा पत्रुस एक विश्वासी थिए। पवित्र शास्त्रमा मत्ती 16 अध्यायको 13 पददेखि 23 पदको खण्डलाई तपाईहरूले पढ्नुहोस्। त्यहाँ पत्रुसले येशूलाई सबैका सामु जीवित परमेश्वरका पुत्र ख्रीष्ट भनी स्वीकार गरेको छ। कति क्रिस्चियनहरू पत्रुसले ख्रीष्टलाई 3 पटक इन्कार गरिसकेपछि पछुताएको क्षणबाट उनले उद्धार पाएको हो भनी सिकाउँछन्। उनीहरूको विचारमा पत्रुसको स्वभावले गर्दा त्यस समयमा उनले ख्रीष्टलाई चिनेको नै थिएन। उनीहरू त्यस्तो विचार गर्छन्, तर वास्तविकता त्यो होइन। के परमेश्वरले कुनै व्यक्तिलाई पहिला ऊ आफैले सबै नराम्रो स्वभाव त्याग्नुपर्ने अनि मात्र उहाँले उद्धार गर्नुहुनेछ भनी भन्नुभएको छ र? छैन। मानिस जस्तो छ त्यस्तै गरी परमेश्वरमा आउनुपर्छ र जब ऊ आउँछ त्यसपछि जीवनमा परिवर्तन पनि आउन थाल्छ। पत्रुसको जीवन ख्रीष्टमा परिवर्तन हुँदै गइरहेको थियो, तर एकै रातमा भने होइन। मुक्तिको घडीबाट ख्रीष्टलाई विश्वास गर्नेहरू बदलिँदै जाने, नयाँ हुँदै जाने हो। मुक्तिको घडीमा पुरै बदलिने वा पुरै नयाँ भइहाल्ने त्यस्तो होइन। तपाईँ पछि 2 कोरिन्थी 3 अध्यायको 18 पद र कलस्से 3 अध्यायको 10 पदमा पढ्न सक्नुहुन्छ। त्यहाँ मुक्तिकै घडी चाहिँ एउटा व्यक्ति सिद्ध हुन्छ, पुरै बदलिसकेको हुन्छ वा पुरै नयाँ भइसकेको हुन्छ भन्ने कुरा सिकाइएको छैन, तर बिस्तारै त्यो परिवर्तन हुँदै जान्छ। पत्रुसले ख्रीष्टलाई विश्वास मात्र गरेको होइन, तर उनले उहाँलाई स्वीकार पनि गरेको हो, सार्वजनिक रूपमा नै। अनि सार्वजनिक रूपमा स्वीकार गर्नु ज्यादै महत्त्वपूर्ण हुन्छ, जसलाई हामी रोमी 10 अध्यायको 9 पददेखि 11 पदसम्म पढ्न पाउँछौँ। यसो को हुनुहुन्छ भन्ने बारेमा मानिसहरूले जेसुकै सोचोस् त्यसले केही पनि फरक पार्दैन, तर उहाँ को हुनुहुन्छ भन्ने कुरामा तपाईँ र मैले व्यक्तिगत रूपमा के सोच्दछौँ भन्ने कुराले भने पक्कै फरक पार्दछ।
ख्रिस्टले उहाँ को हुनुहुन्छ भनी सोध्नुहुँदा त्यहाँ पत्रुसलाई अरूले के भन्छन् वा के भन्दैनन् भन्ने कुराले केही पनि फरक पारेको थिएन। तर ऊ आफैले उहाँको बारेमा के सोच्दथ्यो भन्ने कुराले चाहिँ फरक पार्छ भन्ने कुरा उनलाई थाहा थियो। यसैले त उनले ख्रिस्टलाई तपाईं जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी जवाफ दिए। हामीले ख्रिस्टलाई कसरी व्यक्तिगत रूपमा चिन्छौं भन्ने कुराले हाम्रो अनन्तता स्वर्ग वा नरकको सवालमा फरक पार्छ। म केही पदहरू पढ्नेछु। यूहन्ना 8 अध्यायको 21 पद, त्यहाँ यस्तो लेखेको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, म जान्छु अनि तिमीहरूले मलाई खोज्नेछौ र आफ्ना पापहरूमा मर्नेछौ। जहाँ म जान्छु त्यहाँ तिमीहरू आउन सक्दैनौ। अनि यूहन्ना 8:24 फेरि यहाँ यस्तो भनेको छ, यसकारण मैले तिमीहरूलाई भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ, किनभने म उही हुँ भनी तिमीहरूले विश्वास गरेनौ भने तिमीहरू आफ्ना पापहरूमा मर्नेछौ। यहाँ हामी देख्न सक्छौं कि उहाँलाई हामीले व्यक्तिगत रूपमा नै मुक्तिदाता ख्रिस्ट भनी विश्वास र स्वीकार गर्नुले नै हामीले मुक्ति पाउने कुरा हो। अन्यथा हामी पापहरूमै मर्नेछौँ र हामी उहाँ जहाँ हुनुहुन्छ त्यहाँ पुग्न सक्दैनौँ। तर पत्रुसले के गरेको छ त? उहाँ को हुनुहुन्छ, उहाँ जो हुनुहुन्छ उही रूपमा उनले स्वीकार गरेको छ। अब हामी दोस्रो बुँदालाई हेर्नेछौँ। दोस्रो बुँदा यस्तो छ, पत्रुस पछि हटेका थिए। पवित्र शास्त्रमा लुका 22 अध्यायको 54 पददेखि 62 पदको खण्डलाई तपाईहरूले पढ्नुहोला। त्यहाँ पत्रुस एक कमजोर विश्वासीको रूपमा देख्न हामी सक्छौं। त्यहाँ उनी ख्रिस्टको खातिर पछि हटेका छन्। यहाँ पछि हटाइको अर्थ मुक्ति गुमाएको भन्ने होइन, तर ख्रिस्टसँगको संगति गुमाएको भन्ने हो। कतिपटक साँचो क्रिस्चियनहरू विभिन्न कारणले गर्दा कमजोर भई ख्रिस्टलाई साथ दिन पछि हट्छन्। तर यदि उनीहरूले ख्रिस्टले उनीहरूलाई फर्कनको निम्ति दिनुभएको आवाजलाई सुन्छन् र फर्कन्छन् भने पुनः ख्रिस्टसँगको संगति स्थापित हुन्छ। हामी पहिलो यूहन्ना 1 अध्यायको 7 पददेखि 9 पदसम्म एउटा क्रिस्चियनले पाप गर्दछ, तर जब उसले पाप गर्दछ र त्यसलाई स्वीकार गर्दछ भने त्यहाँ ख्रिस्टसँगको उनको संगति पुनः स्थापित हुन्छ भन्ने कुरालाई उल्लेख गरिएको पाउँछौं। हामी पढ्नेछौँ। त्यहाँ यस्तो लेखिएको छ,
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। याद गर्नुहोस् है, एउटा व्यक्ति एकै रातमा पछि हट्दैन। समयमा नै सम्हालिन सकिएन भने क्रमिक रूपमा परमेश्वरबाट टाढा हुँदै जान्छ। डाक्टर H.A. आइरनसाइडले एकपटक भन्नुभयो, यदि तपाईँ कुनै बेला अहिले भन्दा ज्यादा प्रभुमा नजिक हुनुहुन्थ्यो भने तपाईँ पछि हट्दै हुनुहुन्छ। बुझ्नुभयो? यसको अर्थ यदि आज भन्दा हिजो तपाईँ प्रभुको नजिक हुनुहुन्थ्यो, बढी नजिक हुनुहुन्थ्यो है, भने आज तपाईँ हिजो भन्दा टाढा हुनुभयो। तर हामी त हरेक दिन प्रभुमा नजिक झन् नजिक हुनुपर्छ। पत्रुसले के कुराहरूले गर्दा पछि हटे, अथवा पत्रुसलाई के कुराहरूले पछि हटाउनको निम्ति डोर्याएको छ। हामी निम्न कुराहरूलाई ध्यान दिउँ, केही कुराहरूलाई ध्यान दिउँ। पहिलो कुरा त उनी आत्मविश्वासी भएर अर्थात् आफैमा भरोसा राख्ने भएका थिए। मर्कुस 14 अध्यायको 27 पददेखि 31 पद र लुका 22 अध्यायको 31 पददेखि 34 पदलाई पढ्नुभयो भने तपाईले पाउनुहुन्छ कि येशूले उहाँलाई पत्रुसले 3 पटक इन्कार गर्नेछ भन्नुहुँदा उनले यस्तो जवाफ दिएका थिए, सबैले ठेस खाए तापनि म चाहिँ खाने छैन। सबैले ठेस खाए तापनि म चाहिँ खाने छैन। उनको जवाफ हेर्नुहोस् है। तर येशूले पत्रुसलाई के भन्नुभएको थियो तपाईहरुलाई थाहा छ? मैले तिम्रो विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छु। वास्तवमा पत्रुसले भन्नुपर्ने थियो, प्रभु मेरो निम्ति प्रार्थना गरिदिनु भएकोमा धन्यवाद दिन्छु। मलाई यसको खाँचो छ, मलाई तपाईको सहायताको खाँचो छ। उनले त्यो भन्नुपर्ने थियो। तर उनले के भने? सबैले ठेस खाए तापनि म चाहिँ खाने छैन। उनको यो आत्मविश्वास। हामी आत्मविश्वासी हौं कि ख्रीष्ट विश्वासी? हामी ख्रीष्ट विश्वासी हुनुपर्छ, आत्मविश्वासी होइन। अर्थात् आफैमा भरोसा, आफैमा विश्वास राख्ने होइन। अर्को कुरा, उनले येशूलाई टाढाबाट पछ्याइरहे। लुका
22 अध्यायको 54 पदमा एकचोटि पढौँ न। त्यहाँ यस्तो लेखिएको छ, लुका 22 को 54 मा, तब तिनीहरूले उहाँलाई पक्रेर लगे र उहाँलाई महापुजारीको घरभित्र ल्याए अनि पत्रुस चाहिँ टाढा टाढाबाट पछ्याइरहेका थिए। बाइबलमा यही भनिएको छ, टाढा टाढाबाट पछ्याइरहेका थिए। पत्रुसले येशूलाई पछ्याइरहेका त थिए, तर पवित्र शास्त्रले यहाँ भन्दछ कि उनले टाढा टाढाबाट पछ्याइरहेका थिए। यो चाहिँ एक क्रिस्चियनको निम्ति समस्या हो। हामी येशूको निम्ति नजिक हुन डराउँछौँ, येशूको बलियो र नजिकको चेला भनिन डराउँछौँ भने हाम्रो सामु सधैँ पत्रुसको जस्तै समस्या आउँदछ। हामीले येशूलाई पछ्याइरहेका त छौँ, तर कतै टाढा टाढाबाट मात्रै पछ्याइरहेका छौँ कि? हामीले आफैलाई यो प्रश्न गर्नुपर्छ। अर्को कुरा, उनी गलत समूहको बीचमा बस्न गए। उनी गलत समूहको बीचमा बस्न गए। लुका 22 अध्यायको 55 पद र 56 पदलाई तपाईले पढ्नुभयो भने पत्रुस ख्रीष्टलाई विरोध गर्ने मानिसहरूको समूहमा गएर बसेको छ। ती मानिसहरू जो आगो तापिरहेका थिए। पत्रुस विरोधीहरूसँग सहभागी भए र ती विरोधीहरूबाट नै उनले आरोप खेपे। ती विरोधीहरूबाट नै। बाइबलले हामीलाई चेतावनी दिन्छ, धोका नखाऊ, खराब संगतहरूले असल चरित्रहरू बिगार्छन्। 1 कोरिन्थी 15 अध्यायको 33 पदले भन्दछ, धोका नखाऊ, खराब संगतहरूले असल चरित्रहरू बिगार्छन्। हितोपदेश 13 अध्यायको 20 पदले पनि यस्तो भन्दछ, जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ। म एउटा सानो कथा तपाईहरुलाई भन्न चाहन्छु। एउटा छोटो कथा। एकजना मानिसको एउटा सुगा थियो। त्यो सुगा एक दिन फुत्क्यो र कागहरूसँगै उडेर मकैको बारीमा गयो। अनि एउटा वृद्ध किसानले कागहरूलाई बन्दुकले हान्दै थियो र गोलीले अथवा त्यो बन्दुकले हान्दाखेरि त्यस सुगालाई पनि चोट लागेछ। तब किसान त्यहाँ गएर मरेका कागहरू टिप्न थाले र घाइते भएको सुगालाई पनि देखे। त्यसपछि उनले त्यस घाइते सुगालाई टिपे अनि सुगाले त्यहाँ यस्तो भने, उद्धार गर्नुहोस्, गलत समूह। है, यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि सुगाले आफू गलत समूहमा बस्न गएको, मिल्न गएको हुनाले मैले चोट पाएँ, मेरो उद्धार गर्नुस् भनेर भनेको हामी यहाँ पाउँछौँ। सुगा गलत समूहमा मिसिन जाँदा चोटले ग्रस्त भयो। कतै हामी पनि गलत समूहमा
मिसिने चाहनाले घाइते हुने सम्भावनामा छौं कि गलत समूहमा मिसिने चाहनाले हामीलाई घाइते बनाउँछ, चोट पार्छ। अर्को कुरा, उनले ख्रीष्टलाई इन्कार गरे। लुका 22:57 उनले यसरी जवाफ दिएका छन्, म उसलाई चिन्दिन, म येशूलाई चिन्दिन। त्यस्तो भन्न खोजेको। यहाँ पत्रुसले येशूलाई नचिनेको जवाफ दिनु उनको डरको कारणले थियो। मर्कुस 14 अध्यायको 71 पदमा हेर्नु भयो भने त उनले सरापेको र कसम पनि खाएको छ। उनले ख्रीष्टलाई हृदयदेखि नै इन्कार गरेको भने होइन, किनभने यही पत्रुसले गेत्समनीको बगैँचामा ख्रीष्टको निम्ति एकजनाको कान काटेको थियो। तर यहाँ आएर चाहिँ उनी डराएका छन्। यो समयमा चाहिँ उनी डराएका छन्। धेरै आत्मविश्वास र गलत कदमहरूले चाहिँ हामीलाई कतिपटक यस्तो परिणाममा ल्याइ पुर्याउँछ। ख्रीष्टलाई पछ्याउँदै गर्दा के तपाईँ डराउनु भएको छ? हामी आफैलाई यो प्रश्न गर्न सक्छौँ। अर्को कुरा, उनले सेवकाईलाई परित्याग गरे, उनले सेवकाईलाई छोडे। एउटा क्रिस्चियन जब एकदम कमजोर बन्दै जान्छ तब अन्तमा उसले के गर्छ थाहा छ? अन्तमा उसले गर्ने भनेको परमेश्वरको सेवा गर्न छाड्नु हो। ऊ मण्डली जान छाड्छ, उसले बाइबल पढ्नु, प्रार्थना गर्न छाड्छ, उसले परमेश्वरलाई हेर्ने र उहाँमा भरोसा गर्न छाड्छ र परमेश्वरले दिनुभएको सेवा गर्न छाड्छ। यहाँ पत्रुसको अवस्था पनि उस्तै थियो। एउटा छोटो खण्ड पढौँ हामी र हामी बुझ्न सक्छौँ। त्यसपछि यूहन्ना 21 अध्यायको 1 पददेखि 3 पद हामी पढौँ। यूहन्ना 21को 1 देखि 3। यी कुराहरूपछि तिबिरियासको समुद्रमा येशूले आफूलाई फेरि चेलाहरू कहाँ प्रकट गर्नुभयो अनि यस प्रकारले उहाँले आफूलाई प्रकट गर्नुभयो। त्यहाँ सिमोन पत्रुस, दिदिमस भनिने थोमा, गालिलको कानाका नतनायल, जब्दीका छोराहरू र उहाँका चेलाहरूमध्ये अरू 2 जना सँगै थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। पत्रुसले यहाँ भनेका छन्, म त माछा मार्न जान्छु। यसको अर्थ के हो थाहा छ? यसको अर्थ यो होइन कि उनी यसो घुमघाम गर्न जाने, ताजा हुन जाने, फ्रेस हुन जाने, रमाइलो गर्न माछा मार्न जाने, त्यस्तो होइन।
है। हामी कहिलेकाहीँ रमाइलो गर्नको निम्ति माछा मार्न जान्छौँ, यहाँ त्यस्तो कुरा होइन। तर यो सेवकाईलाई छाड्ने उनको सार्वजनिक घोषणा थियो। उनले सधैँको लागि सेवकाईलाई परित्याग गर्ने पुरै संकल्प गरिसकेका थिए। तर उनले आफू मात्र होइन, यस कुरामा अरूलाई पनि अभिप्रेरित गरेका थिए। उनले त्यही समयमा यो घटना भएको समयमा अरू 6 जनालाई सेवकाई छाड्न प्रभाव पारे। हामीले भर्खर पढेको यूहन्ना 21 को 1 देखि 3 अनुसार ती प्रभावित भएका व्यक्तिहरू थोमा थिए, नथनएल थिए, जब्दीका छोराहरू 2 जना र अरू 2 जना चेलाहरू। त्यहाँ जम्मा 6 जना व्यक्तिहरू प्रभावित भएका थिए। हेर्नुस् त, उनीहरूले के भनेका थिए? हामी पनि तिमीसँगै जान्छौँ, हामी पनि तिमीसँग फेरि त्यही माछा मार्ने पेसामा हामी जान्छौँ। तपाईलाई परमेश्वरले उहाँको सेवा गर्न कस्तो सेवा दिनुभएको छ? के विभिन्न कारणले गर्दा तपाईँ सेवा परित्याग गर्ने विचार गर्दै हुनुहुन्छ? म यहाँ पास्टरको, शिक्षकको वा मिशनरीको मात्रै कुरा गरिरहेको होइन, उनीहरूको मात्रै कुरा गरिरहेको छुइन। तर तपाईँ जो मण्डलीमा सफाई गर्नुहुन्छ, पानी ल्याउनुहुन्छ, खाना तयार पार्नुहुन्छ, जो सङ्गीत बजाउँछन्, जो गाउँछन्, भजनहरू बाँडिदिन्छन्, व्यवस्थापनमा सघाउँछन्, अगुवाई गर्छन्, यहाँसम्म कि नियमित सेवामा उपस्थित भएर अरूलाई उत्साह दिइरहेका हुन्छन्, नयाँ मानिसहरूलाई स्वागत गरिरहेका हुन्छन्, सांकेतिक भाषामा सेवा गरिरहेका हुन्छन्, अरू भाषाहरूमा अनुवाद गरिरहेका हुन्छन्। परमेश्वरले तपाईँ हामीलाई धेरै प्रकारको सेवा दिनुभएको छ। हामीले कुनै पनि बहानामा उहाँको सेवालाई परित्याग गर्नु हुँदैन। अब हामी तेस्रो तथा अन्तिम कुरा हेर्नेछौँ। तेस्रो कुरा, अन्तिम कुरा, पत्रुस नयाँ बन्न थाले। पत्रुस नयाँ बन्न थाले। पवित्र शास्त्रको यूहन्ना 21 को खण्ड र प्रेरितको पुस्तकमा पत्रुसको बदलिएको दृश्य देख्न सकिन्छ। प्रभुमा एउटा नयाँ र बदलिएको सेवक हामी पत्रुस देख्न सक्छौं। प्रभुले पत्रुसलाई फर्काउनु भयो, तर कसरी फर्काउनु भयो? सुरुमा हामी हेरौं, उहाँले उनलाई उनको पेसामा असफल तुल्याइ दिनुभयो। पत्रुसको पेसालाई असफल तुल्याइदिनु भयो। यूहन्ना 21 अध्यायको 3 पदको अन्तिम खण्डमा हामी पढ्छौं, त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्। के पहिले पनि यस्तै घटना प्रभुले पत्रुसलाई उहाँलाई पछ्याउन बोलाउनु हुँदा भएको तपाईलाई याद छ?
लुका 5 अध्यायमा तपाईले पाउन सक्नुहुन्छ। याद राख्नुहोस्, पत्रुस एक अनुभवी, मचुवा र आफ्नो पेशामा ज्यादै जानकार व्यक्ति थिए। माछा पक्रनु उनको पेशा थियो, तर यहाँ उनी असफल भएका छन्। कति विश्वासीहरूले उनीहरूको जीवनमा परमेश्वरको इच्छा के छ भनी जान्न नखोज्दा सधैँ घाटा मात्रै भोग्ने गर्छन्। मैले यहाँ तपाईले व्यवसाय वा कुनै पेशामा लाग्नुहुन्न भन्न खोजेको होइन। बाइबलले त्यसरी सिकाउँदैन। तर हामी सबैलाई परमेश्वरले उहाँको सेवाको निम्ति बोलाउनु भएको छ र यदि हामीले हाम्रो व्यवसाय वा पेशा उहाँको सेवाभन्दा पहिला राख्छौँ, माथि राख्छौँ भने हामीले उहाँबाट आशिषको आशा राख्न सक्दैनौँ। के भएको थियो त्यो रात? त्यो रात तिनीहरूले एउटै पक्रेनन्। अर्को कुरा, उहाँले पत्रुसलाई देखाउनु भयो कि ख्रीष्टमा नै उसको सफलता छ। ख्रीष्टमा नै उसले सफलता पाउनेछ। यो कुरा उनलाई प्रभुले देखाउनु भयो। ख्रीष्टको आज्ञा मानेपछि र प्रभुको आदेशमा जाल हालेपछि तिनीहरूले सबै डुङ्गाहरूमा राख्न सक्ने भन्दा बढी माछाहरू पक्रे। है, पहिला शून्य थियो, एउटै थिएन। अहिले त भरको डुङ्गाहरू सबैमा भरेर पनि नअट्ने। मछुवाहरू त उही थिए, उही पत्रुस, है, उही अरू त्यहाँनिर। जालहरू पनि उही थियो, त्यही जाल थियो। समुद्र पनि त्यही थियो। तर अब के भयो? यहाँ अब के भयो? अब यो भयो कि त्यहाँ पत्रुसले ख्रीष्टको सहायता प्राप्त गरेको छ। के तपाईको सफलता ख्रीष्टबाट छ? तपाईको सफलता कहाँबाट छ? तपाईँ आफै प्रयास गर्दै हुनुहुन्छ कि ख्रीष्टबाट खोज्दै हुनुहुन्छ? अर्को कुरा, येशूले पत्रुसलाई उहाँको प्रेमिलो वास्ता र उनका खाँचोहरूलाई कसरी पूरा गर्नुहुन्छ भनी रोटी र माछाको तातो खाजा तयार पार्नु भएर र दिनु भएर देखाउनु भयो। यूहन्ना 21 मा पढ्नुस्, तपाईले त्यो पाउनुहुन्छ। अन्तमा येशूले पत्रुसको भित्री हृदयलाई चिर्नु भयो। पत्रुसको भित्री हृदयलाई चिर्नु भयो र सोध्नु भयो, के तिमी मलाई प्रेम गर्छौ? 3 पटक प्रभुले सोध्नु भएको छ, के तिमी मलाई प्रेम गर्छौ? अनि जब उनले हो प्रभु म तपाईलाई प्रेम गर्छु भनेर जवाफ दिए, प्रभुले उनलाई भन्नुभयो, मेरो भेडाहरूलाई चराऊ, मेरो भेडाहरूलाई चराऊ। यो चाहिँ प्रभुले पुनः पत्रुसलाई उहाँको सेवामा स्थापित गर्नुभएको, फर्काउनु भएको हामी यहाँ देख्न सक्छौं। यूहन्नाको पुस्तकको यो 21 अध्याय पश्चात 2 अध्याय पछि हामी हेर्छौं भने
प्रेरितको पुस्तकमा हामी आउँछौँ 2 अध्यायपछि प्रेरित 2 अध्याय त्यहाँ अनि पेन्टिकोस्टको दिन त्यहाँ देख्न सक्छौँ। त्यो पत्रुस नै थियो जसले त्यो दिन प्रचार गर्न उत्सुक थिए। उनका पापहरू क्षमा भएका थिए। उनको संगति ख्रिस्टसँग पुनः स्थापित भएको थियो। उनले प्रचार गरे, ऊ तयार थिए। जब उनले प्रचार गरे 3000 आत्माहरू परिवर्तन भए। मेरो भेडाहरूलाई चढाऊ प्रभुले भन्नुभयो। यहाँ पत्रुसले साँच्चै नै प्रभुका भेडाहरूलाई चराएका छन्। प्रभुका भेडाहरूलाई चराएका छन्। यसरी पत्रुसको जीवनमा र नयाँ मोड आयो। ख्रिस्टसँगको संगति पुनर्स्थापित भयो। छोडेको सेवकाईलाई उनले पुनः अगाडि बढायो र उनले परमेश्वरको निम्ति महान काम उनले गरेको छ। म निष्कर्षमा आउँछु। तपाईँ क्रिस्चियन मित्रहरू, म तपाईहरूलाई भन्न चाहन्छु र सोध्न चाहन्छु, हामीले पत्रुसबाट आज धेरै कुराहरू सिक्न पायौँ। हाम्रो क्रिस्चियन जीवनमा हामीले धेरै कारणहरूले हामी लडिरहेका हुन्छौँ, हामी ढलिरहेका हुन्छौँ र हामीलाई लाग्ला अब हामी उठ्न सक्दैनौँ। तर परमेश्वरमा त्यो असम्भव छ। मतलब उहाँले हामीलाई उठाउन सक्नुहुन्छ। यदि हामी प्रभुमा उठ्न चाहन्छौँ भने हामीले सबैभन्दा पहिले आफैमा भरोसा गर्न छोड्नुपर्छ। आफ्ना गलत स्वभावहरूलाई छाड्नुपर्छ। परिवर्तन हुनको निम्ति प्रभुलाई पुकार्नुपर्छ। उहाँमा आफैलाई सुम्पर्नुपर्छ। के तपाईँ यस्तो गर्दै हुनुहुन्छ? हेर्नुहोस्, पत्रुसको अघिल्लो जीवनलाई मात्र हेरेर सधैँ म पत्रुस जस्तै छु, म गल्ती मात्रै गर्छु, म यस्तो छु, म उस्तो छु, त्यस्तो भनेर निराश नहुनुहोस्। तर पत्रुसको अघिल्लो जीवन मात्र होइन, तर पछिल्लो परिवर्तित जीवनलाई पनि हेर्नुहोस् र परमेश्वरले तपाईमा पनि त्यो गर्न सक्नुहुन्छ भने विश्वास गर्नुहोस्। आफैलाई उहाँमा सुम्पर्नुहोस्। ख्रिस्टलाई विश्वास नगर्नुभएका तपाईँ प्रियहरूलाई म भन्न चाहन्छु, तपाईँ जस्तो हुनुहुन्छ उस्तै गरी प्रभुमा आउनुहोस्। प्रभुले तपाईलाई पहिला धर्मी बन्नुपर्छ, पहिला तपाईँ शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, अनि मात्रै आउन सक्छौ भन्नुभएको छैन। बाइबलले भन्दछ ख्रिस्ट धर्मीहरूका निम्ति होइन, तर पापीहरूका निम्ति आउनुभयो। उहाँ पापीहरूका निम्ति मर्नुभयो। हामी सबैजना पापी छौँ, म पनि, हामी सबैजना। तर जब तपाईले येशूलाई विश्वास गर्नुहुन्छ र तपाईको व्यक्तिगत मुक्तिदाता भनेर स्वीकार गर्नुहुन्छ, तब उहाँले तपाईलाई बदल्नुहुन्छ। तपाईँ आफैले बदल्न सक्नुहुन्न आफैलाई, तर उहाँले तपाईलाई बदल्नुहुन्छ। एउटा नयाँ मान्छे बनाउनुहुन्छ जो अनन्तसम्म परमेश्वरको साथमा रहन पाउनेछ। तपाईले यस नयाँ जीवन, यो परिवर्तित जीवनको खोजी गर्नुहोस्। म तपाईसँग त्यही अनुरोध गर्छु। हुन्छ, हामी वचनको भागलाई यहीँ राख्नेछौँ र आजको सेवालाई पनि अन्त गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामी
यस सेवाबाट छुट्नेछौँ। म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, तपाईँ प्रभुले हामीलाई छोड्नु भएको छैन, त्याग्नु भएको छैन। हामी हराएको अवस्थामा पनि हामीलाई खोज्नुभयो, हामीले बाटो बिराएको बेलामा पनि तपाईँले खोज्नुभयो। यहाँसम्म कि तपाईँलाई विश्वास गरेर पनि जब हामी टाढा टाढा भइरह्यौँ, जब हामी कमजोर भइरह्यौँ, जब हामी ढल्यौँ, त्यो बेलामा पनि तपाईँले हामीलाई नजिक ल्याउन, उठाउन, साहस दिन सहायता गर्नुभएको छ। पत्रुसलाई जस्तै प्रभु, हामीले कति कुराहरू आफ्नो जीवनबाट छोड्नुपर्छ, ती कुराहरू जसले हामीलाई तपाईँबाट टाढा राख्छन्। पत्रुसका कति त्यस्ता स्वभावहरू आज जुन हामीले हेऱ्यौँ, हामीले निश्चय नै पक्कै पनि ती कुराहरूलाई हटाउनुपर्छ। तर हामी तपाईँको सेवा गर्न, तपाईँसँग संगति गर्न, सधैँ तपाईँको साथमा रहनलाई पत्रुसको पछिल्लो जीवन जस्तै परिवर्तित जीवन चाहन्छौँ। प्रभु, हामीलाई प्रभु तपाईँ सहायता गर्नुहोस्, हामीलाई नयाँ पत्रुस बनाउनुहोस्, हामी प्रार्थना गर्दछौँ। तपाईँको वचनको निम्ति धन्यवाद छ। यसपछिको बाँकी समयलाई पनि तपाईँ प्रभुको चरणमा राखेर आशिष माग्छौँ, प्रभु येशूको नाउँमा, आमेन। हुन्छ। तपाईँहरू सबैलाई जय मसीह।